ओके, सो डटेड एप्लिकेसन गयो, फाइलमा गयो, नयाँ प्रोजेक्ट हैन, ठिक छ। राइट, सो यहाँ प्रोजेक्टको क्लासेसमा गएँ, यहाँबाट नाम दिएँ मैले एउटा के भन्नु अब सप डट एप्लिकेसन भनौँ न, मेरो प्रोजेक्टको नाम छ, ठिक छ, सप एप्लिकेसन। ओके, मैले कन्सोल एप्लिकेसन चुज गरे हो, विन्डोज डेस्कटप एप्लिकेसन पो भए रहेछ त्यति बेला। ओके, कन्सोल एप्लिकेसनै हो रहेछ ल, ठिक छ। सो पब्लिक क्लास प्रोग्राम, पब्लिक स्ट्याटिक। सो अब त्यो प्याटर्न अनुसार म चाहिँ यहाँ फोल्डर बनाउँदै जान्छु, ठिक छ। सो नयाँ फोल्डर भनेको मेरो फोल्डर चाहिँ लेट्स से न्यू फोल्डर युआई भन्यो, यो भनेको युजरले देख्ने भयो, ठिक छ। नयाँ फोल्डर छ सर्भिस भन्यो, ठिक छ। यसको मतलब के हो त, सर्भिस प्रोभाइडर भयो। नयाँ फोल्डर के हो त, रिपोजिटरी भन्यो, ठिक छ। यो तीनटा फोल्डर बनायो, यसबाहेक अरू केही पनि चाहिँदैन भनेपछि यो फोल्डर मात्र बनाइरहेको छु, अरू केही पनि बनाउँदैन अहिलेलाई है, ठिक छ। सो सर्वप्रथम हामीले के गर्छौँ, जस्तै फर इक्जाम्पल लिस्ट भनेको कसरी काम गर्छ हेरौँ है, ठिक छ। ILIST लिस्ट भन्यो, ठिक छ। आई लिस्टमा त्यो यस्तो कुरा देखाइरहेछ नि, की भन्ने देखाइरहेछ नि त हैन, ठिक छ। सो यही अनुसार मैले अर्को एउटा पनि फोल्डर बनाएँ अरे, यहाँ नयाँ फोल्डर बनाएँ ENTITY, मेरो अब्जेक्ट जति चाहिँ सबै यो एन्टिटी भन्ने फोल्डरमा छ अरे, ठिक छ। सो यो अनुसार मैले हाम्रो यो मार्बल सप गुच्चा पसल बनाउन लाग्छु, ठिक छ। सो यहाँ चाहिँ नाम दिएँ, अब मार्बलको सट्टा अब के गरौँ त भने सपोज क्याटेगोरीबाट काम स्टार्ट गरौँ, ठिक छ। सो क्याटेगोरी भयो पब्लिक क्लास, पब्लिक INT ID गेटर अनि सेटर, ठिक छ। सो पब्लिक हजुर मैले स्ट्रिङ गरेँ, सबभन्दा सर्टकट यस्तो छ है, प्रप लेख्यो, ट्याब लेख्यो, ट्याब गरेँ, डबल ट्याब, त्यसपछि आएर नेम भन्यो, ठिक छ। सो यो के हो त, क्याटेगोरी भन्ने एउटा एन्टिटी भयो, ठिक छ। सो यो एउटा क्याटेगोरीलाई चाहिँ हामी के गर्ने त भन्ने कुरा डिफाइन गर्छौँ, ठिक छ। सपोज ILIST लिस्ट भने अ लिस्ट अफ वाट भन्यो, क्याटेगोरी भन्यो, ठिक छ। पहिला स्ट्रिङबाटै स्टार्ट गरौँ न, INT गरेँ, INT नम्बर्स इक्वल्स टु न्यू के त LIST लिस्ट गरेँ, ठिक छ। सो आई लिस्टसँग म्याप गर्न मिल्ने यति धेरै अप्सन रहेछ यहाँ हेर्नु है, ठिक छ। सो के रहेछ त, LIST लिस्ट गर्दाखेरि लिस्ट गरेँ। सो यसमा चाहिँ मैले के भने त INT भने है। सो यसको मतलब के हो, यसले चाहिँ के होल्ड गर्न सक्छ, इन्टिजर मात्र होल्ड गर्न सक्छ। जस्तै नम्बर्स अब डट गरेँ मैले, एड भन्ने देखाएँ है, ठिक छ। सो देखाएँ नि त हैन, ठिक छ। सो एडमा मैले के गरेँ, एडमा अब यहाँ टक्क लाएर ब्राकेट देखाउने बित्तिकै उसले मलाई के फोर्स गर्यो त्यहाँ, होइन ब्राकेटमा के देखाइरहेछ त्यहाँ, INT भन्ने देखाइरहेछ, देख्यो आइटम के दिएको, सो कस्तो टाइपको आइटम त, इन्टिजर चाहियो। अब यही चिज चेन्ज गरौँ न, स्ट्रिङ भने मैले स्ट्रिङ गरेँ, अब यहाँ एडमा जाउँ, के देखाउँछ, ठिक छ। सो यसलाई हामी के भन्छौँ त, जेनेरिक कलेक्सन भन्छौँ। सो हामीले जे डिफाइन गर्यो त्यही, ठिक छ। सो त्यसरी नै मैले अब यसलाई चाहिँ क्याटेगोरी बनाएर हेर्नु, ठिक छ। क्याटेगोरीलाई मैले के गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो माथि होइन। सो क्याटेगोरी युजिङ के छ, सिस्टम होइन, युजिङ हाम्रो प्रोजेक्ट के हो, SHOP सप डट एप्लिकेसन डट एप्लिकेसन डट के छ, एन्टिटी डट के हो, एन्टिटी मात्र क्याटेगोरी आयो होइन, हरियो भयो अब। ओके, सो अब मैले यहाँ के भने उसले त्यहाँ कर्ली ब्राकेट यहाँ देखाएँ त होइन। सो यसको मतलब के हो, स्ट्रिङ हुँदैन, अब यहाँ के हुनुपर्छ, क्याटेगोरी हुनुपर्छ। सो अब मैले एड गर्दाखेरि उसले के देखायो त्यहाँ, क्याटेगोरी देखाएँ नि त होइन। सो भनेपछि मैले न्यू सपोज न्यू क्याटेगोरी गरेँ, ब्राकेटमा चाहिँ क्याटेगोरीको भ्यालु हाल्थेँ अरे, ठिक छ। सो ID इक्वल्स टु 1 गरेँ, कमा त्यसपछि के छ त, नेम, नेम इक्वल्स टु APPARELS एपारल्स भनेर भन्थेँ अरे, ठिक छ। सो कतिवटा अब्जेक्ट छ त यहाँ, दुईवटा अब्जेक्ट छ, छैन, एउटा अब्जेक्ट हो, क्याटेगोरी एउटा मात्र छ, त्यो त भ्यालु हो नि त,
त्यो क्याटेगोरीको आइडी र नेम भयो, ठिक छ। सो यसरी नै मैले अब यो नम्बर्सको ठाउँमा चाहिँ मैले नामाङ्करण गरिदिन्छु यसलाई क्याटेगोरी सपोज अन्डरस्कोर लिस्ट भन्ने, ठिक छ। सो क्याटेगोरी लिस्ट भनेको अब के हो त, लिस्ट भयो। सो इट्स अ लिस्ट अफ क्याटेगोरिज, ठिक छ। सो फेरि मैले एड गरेँ, अब हेरौँ कन्सोल डट चाहिँ के छ, राइट लाइन होइन, साइज अफ क्याटेगोरी लिस्ट इज यस्तो गरेर 0 गरेँ अनि कमा चाहिँ मैले लेखेँ अन्डरस्कोर क्याटेगोरी लिस्ट डट के त साइज हो, साइज ट्राई गरेँ छैन, ठिक छ। सो डट काउन्ट, ठिक छ, काउन्ट, राइट। सो काउन्ट गर्दाखेरि यसको मतलब के हो त, यसले के गरिदिन्छ, कतिवटा छ भनेर काउन्ट गरिदिन्छ। सो कन्सोल डट RAD रिड की भनेर एकचोटि स्क्रिन होल्ड गर्नलाई मैले लेखेँ। सो F5 गर्ने बित्तिकै स्टार्ट गरेँ, स्टार्ट गर्ने बित्तिकै के भयो, साइज कति देखाउनु पर्छ उसले काउन्ट गर्दा, हो र, कति देखायो त्यहाँ, 1 देखायो। किन 1 देखायो त, एउटा मात्र अब्जेक्ट, एउटा अब्जेक्ट हालेको छ नि त हामीले, ठिक छ। अब मैले अर्को अब्जेक्ट पनि एड गरेर हेर्नु त, ठिक छ। एड गरेँ मैले, नम्बर 2 भन्यो, नम्बर 2 मा चाहिँ के छ त, इलेक्ट्रोनिक्स भयो। सम गरेँ, रन गरेँ, कति देखायो, 2 देखायो। इज इट डाइनामिकली इन्क्रिजिङ द साइज हो, ठिक छ, राइट। सो अब यो त एड गरेको भयो, अब मैले हटाउनु पऱ्यो नि त, यहाँ फेरि हटाएँ नि त, ठिक छ। सो अन्डरस्कोर क्याटेगोरी लिस्ट डट रिमुभ भने, ठिक छ, रिमुभ। रिमुभमा के छ, ब्राकेटमा एउटा क्याटेगोरी अब्जेक्ट छ, कुन चाहिँ अब्जेक्टलाई रिमुभ गर्ने भन्यो, ठिक छ। अनि त्यसपछि अर्को एउटा छ रिमुभ एड भन्ने छ। एड भनेको मतलब के हो त, इन्डेक्स भयो, ठिक छ। प्यारामिटरमा के माग्छ त, इन्डेक्स माग्यो। रिमुभ एडमा चाहिँ मैले चाहिँ 1 भनेर नि त, 1 भनेर रिमुभ गरेँ भने कुन चाहिँ रिमुभ गर्छ होला त, एपरल्स इनपुट रिमुभ गर्छ कि इलेक्ट्रोनिक्स रिमुभ गर्छ, रिमुभ एड भनिरहेको छु। यसको इन्डेक्स कति हुन्छ, यसको कति छ इन्डेक्स, 0। यसको इन्डेक्स कति, यो कति भ्यालु दिएको छ, कुन रिमुभ हुन्छ, इलेक्ट्रोनिक्स रिमुभ हुन्छ हो, ठिक छ। सो रिमुभ भएर यहाँ माथिको काउन्ट र तलको काउन्ट हेरौँ न, ओके, ठिक छ। सो रन गरेँ हो, रिमुभ भइसकेपछि कतिवटा भयो कि भयो, एउटा बाँकी भयो। सो रिमुभ यसरी रिमुभ इन्डेक्स दिएर पनि रिमुभ गर्न सकिन्छ, ठिक छ, ओके। सो अब अर्को कुरा, अब भनेको मतलब के हो भने जस्तै फर इक्जाम्पल अब फेरि यसलाई चाहिँ यो त एउटा सिम्पल प्रोसेस भयो, ठिक छ। सो अब मैले चाहिँ युजरको स्क्रिन बिस्तारै डिजाइन गर्दै जान्छु, ठिक छ। सो भनेको मतलब के हो त भन्दाखेरि रिपोजिटरी पहिला डिफाइन गरौँ, हामी के गर्छौँ त भनेर, ठिक छ। नयाँ क्लास बनाएँ मैले, नाम दिएँ क्याटेगोरी रिपोजिटरी भने, ठिक छ। सो यो रिपोजिटरी फर वाट, के को लागि हो, क्याटेगोरीको लागि, ठिक छ। पब्लिक क्लास क्याटेगोरी रिपोजिटरी, यो नेम स्पेसमा मैले लेखेँ प्राइभेट पब्लिक इन्टरफेस चाहिँ आई क्याटेगोरी रिपोजिटरी, ठिक छ। सो यो चाहिँ इन्टरफेस बनाएँ। सो इन्टरफेसमा मेथड्सहरू बाई डिफल्ट एब्स्ट्राक्ट मेथड हुन्छन्, थाहा छ नि, ठिक छ। सो भनेपछि मैले क्याटेगोरीमा के गर्छु त, ठिक छ। एउटा भनेको आई निड अ लिस्ट अफ वाट, क्याटेगोरी, ठिक छ। आई निड अ लिस्ट अफ क्याटेगोरी गोरी। सो यसलाई मैले के गर्नु पऱ्यो, यहाँ टक्क लाएर इम्पोर्ट गर्नु पऱ्यो होइन, यहीँ मैले गएर क्लिक गरेर टक्क लाएर क्लिक गरेँ, माथि इम्पोर्ट भइदिन्छ, अलराइट। सो आई निड अ लिस्ट अफ क्याटेगोरी, ठिक छ। सो आई वान्ट टु इन्सर्ट वाट, क्याटेगोरी सी, ओके, ठिक छ। आई वान्ट टु डिलिट वाट, INT आइडी दिएर डिलिट गर्न चाहन्छु, ठिक छ, ओके। सो आई निड अ क्याटेगोरी, वान सिङ्गल अब्जेक्ट होइन। सो गेट बाई आइडी भने,
ठिक छ। सो आइएनटी के त आइडी। ओके, सो आई वान्ट टु सर्च गर्दाखेरि एक भन्दा बेसी भेट्न सक्ने चान्सेस छ कि छैन? छ नि हैन? छ है। सो भनेपछि आई निड अ लिस्ट अफ क्याटेगोरी अफ सर्च। सो सर्च बाई वाट? केबाट सर्च गर्ने? ओके, सर्च बाई नेम। ओके, सो सर्च बाई नेमको ठाउँमा मैले चाहिँ स्ट्रिङ नेम भनेर एउटा चाहिँ प्यारामिटर दिएँ, अथवा चाहिँ यसलाई चाहिँ पी नेम भने, यसको मतलब प्यारामिटर नेम। ओके, सो यति कुरा चाहिँ के गर्नुपर्छ त, क्याटेगोरी रिपोजिटरीले यति काम गर्नुपर्छ भनेर भन्दै मैले। ठिक छ। सो यति गरिसकेपछि आई क्याटेगोरी इन्टरफेसलाई रिपोजिटरीलाई मैले के गरेँ? इनहेरिट गरेँ। ठिक छ। अब यसलाई के गर्नु पर्यो त? इम्प्लिमेन्ट गर्नु पर्यो नि त हैन? ठिक छ। ओके, यति भयो। ओके, सो लिस्टमा मैले स्टोर गर्ने भनेपछि एउटा भेरिएबल त चाहियो नि त। आई निड अ भेरिएबल। ठिक छ। सो प्राइभेट लिस्ट क्याटेगोरी भने। ठिक छ। सो यसलाई चाहिँ मैले नाम के दिएँ? अन्डरस्कोर क्याटेगोरी LIST लिस्ट भने। ठिक छ। सो त्यसपछि आएर अर्को कन्स्ट्रक्टर बनाएँ, क्याटेगोरी रिपोजिटरी भनेर बनाएँ। त्यो क्याटेगोरी रिपोजिटरी इन्स्टेन्सिएट हुने बित्तिकै मैले के गर्छु त, क्याटेगोरी लिस्ट इक्वल्स टु न्यू के त, न्यू लिस्ट। राइट। सो यो गरिदिएँ मैले। ठिक छ। सो यसको मतलब जब जब मैले यो क्याटेगोरी रिपोजिटरी इनिसियलाइज गर्छु, उसले बाई डिफल्ट के गरिदिन्छ त, क्याटेगोरी लिस्टलाई पनि के गरिदिन्छ? इन्स्टेन्सिएट गरिदिन्छ। ठिक छ। अलराइट। सो गेट अल भनेको छ। गेट अल भनेको मतलब यसमा भएको सबै रिटर्न गर भनेको हो नि त हैन? ठिक छ। भनेपछि मैले यहाँबाट रिटर्न अन्डरस्कोर क्याटेगोरी लिस्ट भनेर रिटर्न गर्दै हुन्छ नि त हैन? हुन्छ कि हुँदैन? किनभने क्याटेगोरी लिस्टको रिटर्न टाइप, लिस्ट टाइप पनि यही नै हो र उसले रिटर्न गर्ने पनि यही नै हो, सेम छ। ओके, रिटर्न गरे। ओके, आई वान्ट टु इन्सर्ट कहाँ त? अन्डरस्कोर क्याटेगोरी लिस्ट डट के त, एड के त, सी हो। ठिक छ। अलराइट। सो त्यसपछि आएर फेरि अब डिलिट गरौँ। डिलिट गर्दाखेरि भुल भनेको छ हैन? भुल के त, फल्स। ठिक छ। डिलिट गरेको छैन, त्यही भएर सक्सेस के हो त, बाई डिफल्ट फल्स भयो। भनेपछि अब मैले के गर्नु पर्यो? रिटर्न चाहिँ मैले अन्डरस्कोर सक्सेस गरिदिएँ अरे। ठिक छ। सो अब मैले के गर्नु पर्यो? फर इच। ठिक छ। इच कलेक्सनमा के छ त, क्याटेगोरी सी इन वाट केमा छ? अन्डरस्कोर क्याटेगोरी लिस्टमा हो। ठिक छ। लिस्टमा भएको इचलाई मैले के गरेँ? लुप लगाएँ। ठिक छ। लुप लगाएँ। अब लुप लगाइसकेपछि के गर्नु पर्यो त, मैले चेक गर्नु पर्यो। इफ सी डट आइडी बराबर चाहिँ मैले त्यहाँ प्यारामिटरमा दिएको आइडी छ भने के गर्नु पर्यो? त्यसलाई रिमुभ गर्नु पर्यो। ठिक छ। डिलिटको काम गर्दैछौ त, कहाँबाट रिमुभ गर्ने त? कलेक्सनबाट रिमुभ गर्ने हो त हैन? ठिक छ। सो अन्डरस्कोर क्याटेगोरी लिस्ट डट के गर्नु पर्यो? रिमुभ के त, जे भेटेको छ त्यही अब्जेक्टलाई मैले के गर्दै? रिमुभ गर्ने। ठिक छ। अब रिमुभ भइसकेपछि लुप घुमिराख्न पर्छ? पर्दैन नि त। के गर्नु त? ब्रेक गर्ने। सो ब्रेक गर्न अगाडि के गर्नु पर्यो त? अन्डरस्कोर सक्सेस भइसक्यो नि त हैन? ट्रु गर्ने। ठिक छ। सो यदि यो लुपभित्र छिरेर यो आयो भने के हुन्छ त? ट्रु रिटर्न हुन्छ। छिरेन भने यसको मतलब के रिटर्न गर्छ? फल्स। अब यही डिलिटकै कन्सेप्ट म यहाँ इम्प्लिमेन्ट गर्छु है त। ठिक छ। सो आई निड अ क्याटेगोरी अन्डरस्कोर क्याटेगोरी इक्वल्स टु एन्युएल नल, बाई डिफल्ट नल। ठिक छ। सो सेम फर लुप मैले लगाएँ। राइट। सो सेम फर लुपमा यदि चाहिँ क्याटेगोरी लिस्टमा फलाना आइडी बराबर भयो भने के गर्नु पर्यो त? मैले अन्डरस्कोर क्याटेगोरी इक्वल्स टु जे भेटेको छ त्यही करेन्ट अब्जेक्ट। ठिक छ। यसलाई मैले के गरेँ? त्यसमा पास गरिदिएँ। अब के गर्नु पर्यो त? रिटर्न वाट? अन्डरस्कोर क्याटेगोरी हो। ठिक छ। सो यसमा के हुन्छ त? बाई डिफल्ट नल हुन्छ। ठिक छ। केही पनि छैन। सो लुप लाग्यो। लुपमा के चेक गर्यो त? यदि चाहिँ नि यो सी को आइडी र यो आइडी बराबर भएमा जुन चाहिँ सी छ त्यो सीलाई चाहिँ यसमा असाइन गरिदियो भयो। ठिक छ। असाइन भयो। त्यसपछि आएर भेटाइसकेपछि लुप घुमिराख्नु पर्छ? पर्दैन नि त हैन? सो मैले के गरिदिएँ? ब्रेक गरिदिएँ। त्यसपछि आएर रिटर्न गरेँ। यदि यो लुपभित्र छिरेन, यो आइडी छैन रे, यो लुपभित्र छिरेन भने के हुन्छ त? के रिटर्न गर्छ? नल रिटर्न गर्छ। राइट। अब सेम स्टोरी यो फर लुप लगाएको जस्तै मैले के गर्नु पर्यो? आई निड टु
एउटा टोकरीबाट खोजेर अर्को टोकरीमा हाल्नु पर्यो नि त हो, ठिक छ। सो भनेपछि बाई डिफल्ट यहाँ मैले अन्डरस्कोर LIST लिस्ट के त क्याटेगोरी, यसलाई चाहिँ अन्डरस्कोर एस सर्च लिस्ट इक्वल्स टु न्यू के त लिस्ट भनेर इनिसियलाइज गरेँ, ठिक छ। नयाँ लिस्टलाई मैले इनिसियलाइज गरेँ। अब के गर्नु पर्यो त, फर लुप लगाउनु पर्यो, ठिक छ। सेम फर लुप भनेपछि फरमा चाहिँ क्याटेगोरी लिस्टमा चाहिँ c.id हो र, अब आइडी होइन नि त, होइन, ठिक छ। इफ c.name डट अब इक्वल्स टु चेक गर्ने कि अथवा चाहिँ अगाडि जे पास गरे पनि प्रिफिक्स मात्र चेक गर्ने। यदि प्रिफिक्स मात्र चेक गर्ने हो भने डट टु LOWR लोवर केसमा लगेर होइन, जस्तै फर इक्जाम्पल टु लोवर डट चाहिँ के छ, वेट अ मिनेट, ओके। सो c.name डट स्टार्ट्स विथ भने, ठिक छ, स्टार्ट्स विथ के त pname, ठिक छ। त्यो जे भेटिएको छ त्यो भेटियो भने के हुन्छ त, यदि भेटेमा के गर्नु पर्यो, अन्डरस्कोर सर्च लिस्टमा भेटेको जति डट यसमा चाहिँ मैले के गर्नु पर्यो, एड गर्नु पर्यो। कसलाई एड गर्नु पर्यो, यो सीलाई एड गर्नु पर्यो, ठिक छ। जतिसम्म भेटिरहन्छ उसले के गर्नु पर्यो, एड गरिरहनु पर्यो। त्यसपछि आएर त्यो प्रोग्राम सकिएपछि रिटर्न कसलाई गर्नु पर्यो, सर्च लिस्टलाई रिटर्न गर्नु पर्यो। सो यो हाम्रो के भयो त, एउटा रिपोजिटरी प्याटर्न तयार भयो। के प्याटर्न तयार भयो, रिपोजिटरी प्याटर्न तयार भयो, ठिक छ। भनेको मतलब ऊ त्यो इन्टरफेस र सेफ तयार भयो होइन। अब को बाँकी छ त, सर्भिसम्यान, ओके। सो सर्भिसको नाम राख्दै मैले नयाँ क्लास बनाएँ। यो कुन चाहिँ के को सर्भिस हो त, क्याटेगोरीको सर्भिस भयो, ठिक छ। सो क्याटेगोरी सर्भिसमा के गर्नुपर्छ त, जस्तै हाम्रो आई क्याटेगोरी रिपोजिटरी, यसलाई पहिला म के गर्छु, इम्पोर्ट गर्छु, ओके। सो प्राइभेट आई रिपोजिटरी अन्डरस्कोर क्याटेगोरी इक्वल्स टु न्यू के त क्याटेगोरी रिपोजिटरी, ठिक छ। इन्टरफेसलाई मैले के गरेँ, फाइनल क्लाससँग इन्स्ट म्याप गरेँ, ठिक छ। सो यो भइसकेपछि अब पब्लिक लिस्ट अफ वाट, क्याटेगोरी, त्यो अरूले नचलाओस्, मैले कुन चाहिँ रिपोजिटरीसँग कनेक्ट गरेको छु अरूलाई थाहा नपाओस् भनेर गर्दा लुकाइदिएँ हामीले होइन, ओके। कहाँबाट डाटा तान्दैछ के मतलब अरूलाई होइन, ओके। सो लिस्टमा मैले के गरेँ, गेट अल भने, ठिक छ। सो गेट अल कहाँबाट दिनु पऱ्यो त, रिटर्न अन्डरस्कोर क्याटेगोरी रिपोजिटरी डट के त गेट अल, ठिक छ, ओके। सो सर्भिसले कसलाई देऊ भने त, किचनमा गएर खाना ल्याऊ भन्यो, ठिक छ, राइट। सो पब्लिक क्याटेगोरी गेट बाई आइडी भने, सो INT आइडी। सो रिटर्न के त अन्डरस्कोर क्याटेगोरी रिपोजिटरी डट के हो, गेट बाई आइडी। सो INT यो माथिको प्यारामिटर जे छ त्यसैलाई पास गरिदियो, ओके। सो पब्लिक void इन्सर्ट भने, इन्सर्टमा के इन्सर्ट गर्ने त, क्याटेगोरी इन्सर्ट गर्ने, ठिक छ। सो यो इन्सर्ट कसलाई इन्सर्ट गरिदियो भन्नु पऱ्यो, क्याटेगोरी रिपोजिटरीलाई डट इन्सर्ट गरिदियो भन्नु पऱ्यो, ठिक छ, सी भयो। सेम अब रिमुभ गर्नु पऱ्यो, पब्लिक BOL बुल के त REMOV रिमुभ लेखा हो कि डिलिट लेखा हो, INT आइडी, राइट। सो रिटर्न के गर्नु पऱ्यो त, अन्डरस्कोर क्याटेगोरी रिपोजिटरी डट डिलिट, ठिक छ। डिलिटमा ID पास गरिदिएँ, राइट। अब अर्को एउटा बाँकी छ के त, सर्चको एउटा बाँकी छ, ठिक छ। सो पब्लिक लिस्ट अफ क्याटेगोरी, आई निड अ लिस्ट अफ क्याटेगोरी बाई सर्चिङ गिभिङ प्यारामिटर नेम and that who will return this, category repository will return the search result from by giving pname, ठिक छ। सो यति मैले यहाँ गरेँ, ठिक छ। भनेपछि अब हाम्रो चाहिँ के छ त, रेस्टुरेन्ट अलग तयार भयो, ठिक छ। वेटर रेडी छ, ठिक छ। खाना पकाउनेहरू रेडी छ, खाना के पाक्छ पनि रेडी छ, मेनु पनि रेडी छ, ठिक छ। अब के हुनु पर्यो त, को चाहियो त, अब मेनु बनाइदिनु पर्यो, पुरी अल टुगेदर। सो पहिला फर्स्टमा म यहाँ यस्तो गर्छु,
सो त्यो मेनु बनाउन अगाडि चाहिँ म के गर्छु यहाँ चाहिँ राइट लाइन 1 एड क्याटेगोरी /r/n 2 डट के त क्याटेगोरी के त /r/n अनि त्यसपछि आएर 3 डट 3 मा चाहिँ अनि गेट सर्च बाई आइडी हैन /r/n अनि त्यसपछि आएर के छ 4 मा /r भनेको इन्टर न्यू लाइन भनेको नयाँ लाइन ओके सर्च बाई नेम अनि /r/n त्यसपछि आएर 5 मा चाहिँ हाम्रो सो अल क्याटेगोरिज हैन ओके r/n नम्बर 6 मा म के राख्दै छु त अर्को एक्जिट हैन अनि त्यसपछि आएर अर्को छ /r/n यो चाहिँ यति राखौँ रे अलराइट सो console dot right line choice 1 देखि कतिसम्म त 6 सम्म ठीक छ 6 सम्म युजरसँग चोइस मागे ओके अब युजरसँग के माग्नु पर्यो नम्बरको चोइस माग्नु पर्यो ठीक छ सो भनेपछि int के छ चोइस इक्वल्स टु के भन्नु पर्यो मैले console डट रिड लाइन गर्नु पर्यो ठीक छ तर यो लाइन केमा कन्भर्ट गर्नु पर्यो मैले डट टु int 32 ठीक छ सो इन 32 मा कन्भर्ट भयो सो यसलाई मैले रन गर्ने बित्तिकै के हुन्छ त टक्क लाएर दुईटा चोइस दियो नि त हैन यो दियो चोइस सो मैले चाहिँ यहाँ केही नम्बर इन्टर गरेँ भने काम सक्यो ठीक छ अब के गर्ने त नाउ चोइस हुनु पर्यो नि त अब हैन सो भनेपछि SWITC स्विच चोइस ठीक छ चोइसमा के भयो केस 1 मा के गर्ने त ठीक छ BREAK ब्रेक ठीक छ अलराइट केस 2 मा ब्रेक केस 3 मा ब्रेक केस 4 ब्रेक केस 5 केस 6 सम्म छ हैन 6 ओके भनेपछि मैले यो काम त कन्टिन्युअसली गरि नै रहन्छु नि त भनेपछि के गर्नु पर्यो त व्हाइल ट्रू हो ठीक छ आई वान्ट टु कन्टिन्युअसली डुइङ दिस स्टफ आई वान्ट टु कन्टिन्युअसली डुइङ दिस स्टफ ठीक छ यति भयो सो रन गरेँ मैले ठीक छ ओके 1 चुज गरेँ फेरि यही स्क्रिन आयो 2 चुज गरेँ यही स्क्रिन आयो 3 आयो यही आयो 4 आयो यही आयो 5 आयो यही आयो 6 आयो यही आयो जे गरे पनि यही आयो ठीक छ सो यो प्रोग्रामलाई रन अब 6 आयो भने मैले के गर्नु पर्यो त सिस्टम डट एक्जिट हैन सिस्टम डट इन्भाइरोन्मेन्ट डट के त एक्जिट हैन सो एक्जिट 0 गरेँ यदि मैले 6 चुज गरेँ भने अब के हुन्छ ओके सो 6 चुज गरौँ प्रोग्रामबाट बाहिर निस्क्यो ठीक छ गुड नाउ लेट्स गो ब्याक ठीक छ अलराइट सो भनेपछि अब यतिवटाको स्क्रिन बनाउनु पर्छ मैले हैन यतिवटाको स्क्रिन भनेपछि अब UI मा मैले नाम दिएँ नयाँ क्लास बनाएँ के को UI हो त अब क्याटेगोरी UI हो नि त हैन ठीक छ क्याटेगोरीको जुन चाहिँ युजरले देख्छ ठीक छ सो पब्लिक भने ओके सो पब्लिक void एड स्क्रिन भन्यो ठीक छ सो युजरले के देख्छ त एड देख्छ ओके अब यहाँ एड भनेको कहाँ गर्ने त एड त यहाँ गर्ने हो नि त हैन यसमा यो यसमा एड गर्ने हो नि त हैन यसमा एड गर्नको लागि त यो एभाइलेबल हुनु पर्यो भनेपछि मैले सबभन्दा पहिला के गर्नु पर्यो यो एभाइलेबल गराउनलाई यहाँ मैले प्रोग्राममा के भन्नु पर्यो ओके सबभन्दा पहिला मैले कसलाई रेडी पार्नु पर्यो क्याटेगोरी सर्भिस ठीक छ सो क्याटेगोरी सर्भिस कहाँ छ इम्पोर्ट गर्नु पर्यो हो क्याटेगोरी सर्भिस इक्वल्स टु अंडरस्कोर क्याटेगोरी सर्भिस इक्वल्स टु न्यू
क्याटेगोरी सर्भिस। ठिक छ? ओके, अब यो गरिसकेपछि मेरो युआईले के गर्नु पर्यो त भन्दाखेरि पब्लिक क्याटेगोरी युआई को यसलाई चाहिँ क्याटेगोरी सर्भिस चाहिन्छ है भने मैले ओके। सो यो क्याटेगोरी सर्भिस मैले प्यारामिटरमा किन हालेँ त भन्दाखेरि यो क्याटेगोरी सर्भिस मैले बारम्बार युज गरिरहन्छु के हैन। ठिक छ? सो अंडरस्कोर क्याटेगोरी सर्भिस गर्नु। ठिक छ? सो यहाँ अनुसार अंडरस्कोर क्याटेगोरी सर्भिस इक्वल्स टु दिस डट क्याटेगोरी सर्भिस इक्वल्स टु अंडरस्कोर क्याटेगोरी सर्भिस भन्यो। ठिक छ? सो यो दिस भनेको यो हो नि त हैन, क्लासको भयो, यो भनेको यो भयो प्यारामिटर। ठिक छ? अथवा यदि गाह्रो छ भने यहाँ पी भनेर नाम दिएँ, यसलाई पनि मैले पी भनेर नाम दिएँ। ठिक छ? ओके, कन्फ्लिक्ट खान्छ भने। अलराइट, सो क्याटेगोरी सर्भिस पनि रेडी छ। अलराइट, अब हाम्रो यो प्रोग्राममा स्क्रिन चाहिँ कुन चाहिँ चाहिन्छ त? क्याटेगोरी युआई। यसलाई पनि लोड गरेँ मैले। सो अंडरस्कोर क्याटेगोरी युआई इक्वल्स टु न्यू के त क्याटेगोरी युआई। अब ब्र्याकेटमा उसले कुन माग्यो त? मैले क्याटेगोरी सर्भिस माग्यो, थाहा छ नि त हैन। सो भनेपछि मैले डाइरेक्टली मैले यो न्यू अब्जेक्टलाई मैले यहाँ यसरी पास गर्ने हो भने यो माथिको लाइन लेखिराख्न पर्छ? पर्दैन नि त हैन। ठिक छ? सो एक लाइन मेरो यहाँ पनि हट्यो। ठिक छ? यसलाई हामी डिपेन्डेन्सी इन्जेक्सन पनि भन्छौँ है। ठिक छ? सो यो युआई स्क्रिनले क्याटेगोरी सर्भिस नभइकन काम गर्न सक्दैन क्या, प्यारामिटरमा चाहिँ पास गर्नु पर्यो। ठिक छ? सो के युज गर्ने थाहा छैन, तर हामीले यहाँ के भन्यौ त? ओके, बिफोर यु इन्सर्ट, बिफोर यु अपडेट एनिथिङ, तिमीले के जे गर्नलाई पनि के चाहिन्छ त? क्याटेगोरी सर्भिस चाहिँ चाहिन्छ भनेर भन्यो। ठिक छ? अब एड गर्दाखेरि मलाई सजिलो छ यहाँ पार्टमा हुन्छ। ओके, सो अब एड गर्दाखेरि हेरौँ है, के एड गर्ने त? क्याटेगोरी एड गर्ने हो नि त हैन। ठिक छ? सो एड गर्नलाई युजरसँग त इनपुट माग्नु पर्यो नि त। ठिक छ? भनेपछि कन्सोल डट राइट हैन, सो ENTR इन्टर आइडी भन्यो। ठिक छ? आइडी भन्यो। सो के को आइडी इन्टर गर्ने त? सो क्याटेगोरी, ओके, सो के को आइडी इन्टर गर्नु पर्यो? इन्क्वायरीको आइडी इन्टर गर्नु पर्यो। ठिक छ? भनेपछि क्याटेगोरी भन्ने अब्जेक्ट पनि चाहियो हामीलाई। राइट, सो यो अब्जेक्टलाई मैले इन्स्टेन्सिएट गरेँ, यहाँ राखेँ। सो अंडरस्कोर क्याटेगोरी डट आइडी इक्वल्स टु कन्सोल डट रिड के त लाइन हो। ओके, अब यो रिड लाइन उसले आइडी त इन्टिजरमा छ नि त हैन। ठिक छ? के गर्नु पर्यो? कन्भर्ट डट टु INT 32। राइट, सो यो भयो आइडी लिएको। अर्को के माग्नु पर्यो? युजरसँग नेम माग्नु पर्यो। कन्सोल डट राइट नेम भन्यो। ठिक छ? नेम भन्यो। अलराइट, सो अंडरस्कोर क्याटेगोरी डट नेम इक्वल्स टु के गर्नु पर्यो? कन्सोल डट रिड लाइन। अब दुइटै स्ट्रिङ भएकोले गर्दाखेरि के गर्नु पर्यो त? कन्भर्ट गर्नु पर्यो। ठिक छ? अब यो एड गरेको यो अब्जेक्ट, यो लिएको युजरसँग लिएको डाटालाई कहाँ स्टोर गर्ने त भन्दाखेरि यो क्याटेगोरी सर्भिस थाहा छ हैन। सो दिस क्याटेगोरी सर्भिस डट इन्सर्ट। ठिक छ? यसमा चाहिँ नि यो अंडरस्कोर क्याटेगोरीलाई चाहिँ छिराइदियो है भनेर हामीले उसलाई चाहिँ भनिदियो। ठिक छ? सो युजरसँग इनपुट लिए, अब्जेक्टमा पास गरेँ, अनि त्यो पास गरेको चिजलाई हामीले के गरेँ? सर्भिसलाई दिएँ। सो सर्भिसले कसलाई दिन्छ मलाई मतलब छैन। सो युजरले अर्डर कसलाई दिन्छ त? सर्भिसलाई अर्डर दिन्छ। सो सर्भिसले कसलाई दिन्छ हामीलाई मतलब छैन नि त हैन। ठिक छ? अलराइट, अब भनेपछि यो एड गर्ने त एउटा एड गरे, फेरि एड गर्ने भने त सोध्नुपर्छ होला नि त। ठिक छ? सो त्यही अनुसार यहाँ पनि मैले के गरेँ? वाइल ट्रु भने। ओके, सो ट्रु गरेँ। अलराइट, सो यसपछि आएर युजरलाई के भन्नु पर्यो? कन्सोल डट राइट लाइन अथवा राइट चाहिँ डु यु वान्ट टु कन्टिन्यू। ठिक छ? y/no। ठिक छ? अलराइट, सो युजरसँग इनपुट माग्यो। अब त्यसपछि आएर के थाहा छ त हामीलाई? युजरले
कि यस अप्सन चुज गर्नु पऱ्यो कि नो चुज गर्नु पऱ्यो। अब इफ कन्सोल डट रिड लाइन डट इक्वल्स होइन डट टू लोवर गरौँ, लोवर केसमा गएर डट इक्वल्स नो छ भने के गर्नु पऱ्यो त, यहाँबाट बाहिर निस्किनु पऱ्यो। सिस्टमबाट एक्जिट गर्ने होइन, यहाँबाट मात्र बाहिर निस्किनु पऱ्यो। भनेपछि के गर्नु पऱ्यो, ब्रेक हान्नु पऱ्यो, वाइल लुपबाट ब्रेक हान्नु पऱ्यो। ठिक छ, अलराइट। सो लेट्स सी के हुन्छ त, हेरौँ है। ओके, केही पनि हुँदैन। यो एड स्क्रिनलाई मैले कल गर्नु पऱ्यो नि त होइन, कहाँ कल गर्नु पऱ्यो त, प्रोग्राममा जाउँ, जब चोइस 1 हुन्छ अंडरस्कोर क्याटेगोरी युआई डट शो मी एड स्क्रिन भने। ठिक छ, अलराइट। सो लेट्स गो एन्ड सी व्हाट ह्यापन्स। ठिक छ, नम्बर 1 चुज गरेँ मैले, एन्टर यर आइडी भन्यो, एड स्क्रिनमा यही लेखाएको थिएँ, 1 लेखेँ मैले। एन्टर यर नेम भन्यो, एपरल्स भन्यो। डु यु वान्ट टु कन्टिन्यू भन्यो, यस गरेँ। ठिक छ, सो आइडी 2, डु यु वान्ट टु कन्टिन्यू, यस। के लेखेँ त, अब 3 गरेँ। अब आइडी के राखौँ, MOBILE मोबाइल भयो। ठिक छ, डु यु वान्ट टु कन्टिन्यू, नो। प्रोग्रामबाट बाहिर निस्क्यो नि त होइन, फेरि मेन स्क्रिनमा आयो नि त, राइट। ठिक छ, सो यहाँसम्म क्लियर छ नि त होइन। अब मैले के को काम गर्नु पऱ्यो, यहाँ इन्सर्ट गरेको कुरा त्यहाँ छ कि छैन हेर्नु पऱ्यो। भनेपछि नम्बर 5 को काम गरौँ, सो अल स्क्रिनको काम। ठिक छ, सो भनेपछि फेरि युआईमा जाउँ, अर्को क्लास लेखेँ मैले, अर्को मेथड पब्लिक भोइड के त सो क्याटेगोरिज स्क्रिन। ठिक छ, भनेपछि के गर्नु पऱ्यो त, हाम्रो त्यो क्याटेगोरीमा भएको यो पार्ट यहाँ मैले पाएँ। राइट, सो क्याटेगोरी स्क्रिनमा हाम्रो फर इच क्याटेगोरी सी इन कुनमा छ त, अंडरस्कोर क्याटेगोरी सर्भिस डट के त गेट अल हो। भएभरको सबै यहाँ भित्रबाट यसले रिटर्न गर्छ त हामीलाई होइन, जे इन्सर्ट गरेको छ सबै कसले रिटर्न गर्छ त, गेट अलले रिटर्न गर्छ। ठिक छ, भनेपछि अब मैले के गर्नु पऱ्यो, सो अल गरेको छु भनेपछि कन्सोल अलिकति टकलाएर अलिक चिर च्याटर पारौँ राम्रोसँग होइन। ठिक छ, कन्सोल डट राइट लाइन के छ आइडी भन्यो, त्यसपछि आएर यहाँ ब्राकेट दिएँ मैले, 0 गरेँ, त्यसपछि आएर /r/n अर्को के त नेम। ठिक छ, नेममा 1 दिएँ। ठिक छ, अब यो टेम्प्लेटलाई मैले पास गर्छु, यहाँ चाहिँ के छ माथिको c.id चाहिँ त्यहाँ जाओस्, c.id 0 इन्डेक्समा, अर्को c.name चाहिँ 1 इन्डेक्समा। ठिक छ, सो यति गरिसकेपछि यहाँबाट पनि मैले के गरेँ, राइट। सो /r/ ओके तल गइहाल्छ, इन्टर भइहाल्छ। सो अर्को एक लाइनमा पनि मैले यहाँ के गरेँ त, कपी गरेर टक्क लाएर यहाँ बाहिर लाइन हाल्यो। ठिक छ, सो यो गरिसकेपछि के गर्नु पऱ्यो, यो देखाउँछ फेरि ब्याक टु नर्मल स्क्रिन। ठिक छ, सो यहाँ अनुसार मैले प्रोग्राममा नम्बर 5 मा मैले के राख्नु पऱ्यो त, अंडरस्कोर क्याटेगोरी युआई डट के हो सो क्याटेगोरी स्क्रिन। ठिक छ, सो लेट्स सी अब 1 र 5 ले काम गर्छ कि गर्दैन हेरौँ है। ठिक छ, सो नम्बर 1 एड गरेँ, एन्टर आइडी 1 APPRELS एपरल्स, डु यु वान्ट टु कन्टिन्यू, यस। नम्बर 2 ELECTRONICS इलेक्ट्रोनिक्स, डु यु वान्ट टु कन्टिन्यू, यस। नम्बर 3 मोबाइल भने मोबाइल, डु यु वान्ट टु कन्टिन्यू, नो, एन्टर। सो अब कुन चाहिँ अप्सन चुज गर्नु पऱ्यो, मैले इन्टर गरेको कुरा छ छैन हेर्नलाई, नम्बर 5 होइन। सो नम्बर 5 इन्ट्री गरेर एन्टर हान्दाखेरि के भयो हो, यो 3टा स्टोर गरेँ हो मैले, आयो देखाएँ नि त होइन, मजाले देखाएँ नि त होइन, सबै देखाएँ। ठिक छ, भनेपछि अब 1 र 5 को काम गर्यो। अब म चाहिँ अब के गर्न चाहन्छु, रिमुभ गर्न चाहन्छु। ठिक छ, हटाउन चाहन्छु भनेपछि हटाउनुको लागि मैले के गर्नु पऱ्यो, ओके हटाउने काम के गर्नु पऱ्यो, नम्बर कति हो हटाउने काम, नम्बर 2। ठिक छ, भनेपछि फेरि यहाँ गयो, ओके पब्लिक भोइड के त डिलिट स्क्रिन, राइट। ओके, सो कन्सोल डट राइट लाइन, राइट भनौँ, एन्टर के त आइडी 2 डिलिट। ठिक छ, डिलिट, राइट। सो यहाँ गरेँ, त्यसपछि आएर INT ID इक्वल्स टु के गरेँ त, कन्भर्ट डट टु INT 32 कन्सोल डट के त रिड लाइन, राइट। सो यहाँसम्म पुग्यो।
सो उसले चाहिँ के इन्ट्री गर्छ, इन्टिजर इन्टर गर्छ। भनेपछि अब इन्टर इन्टिजर गर्दाखेरि सो क्याटेगोरी जस्तै फर इक्जाम्पल इफ अन्डरस्कोर क्याटेगोरी सर्भिस डट रिमुभ डिलिटमा यो आइडी यदि उसले डिलिट गर्न सकेमा के भयो त, डिलिट भयो होइन, भनेपछि डिलिट भयो। ठिक छ, सो डिलिट गर्न सकेन भने नि इफ नट, ठिक छ, किनभने उसले मैले बुलियन रिटर्न गरेर आएको थिएँ, याद छ बुलियन होइन, भनेपछि इफ नट डिलिट गर्न सकेन भने यसको मतलब के हो त, कन्सोल डट राइट लाइन के भन्नु पर्यो, इनभ्यालिड नम्बर होइन, इनभ्यालिड नम्बर। ठिक छ, ओके, इनभ्यालिड आइडी अगेन भने, ठिक छ, ओके। अब यो भनिसकेपछि अब इनभ्यालिड नम्बर प्लिज ट्राई अगेन भने त्यसपछि अब यो डिलिट उसले धेरै रेकर्डहरू डिलिट गर्न सक्छ नि त, सक्छ कि सक्दैन, ठिक छ। सो भनेपछि के गर्नु पर्यो, वाइल ट्रु, ओके। सो युजरलाई मैले के भन्नु पर्यो त, वाइल ट्रु भनिसकेपछि फेरि डु यु वान्ट टु कन्टिन्यू भन्नु पर्यो, परेन, ठिक छ। सो डु यु वान्ट टु कन्टिन्यूको माथिको पार्ट यही कोडको पेस्ट गरिदिएँ मैले। अलराइट, सो डु यु वान्ट टु कन्टिन्यू भन्यो, उसले चाहिँ कन्टिन्यू गर्यो, नो गर्यो भने के भयो त, ब्रेक भयो। ठिक छ, ओके। सो यहाँ मैले एक्जिट लेखेन, किन यहाँ मैले एक्जिट लेखेँ भने त प्रोग्रामबाटै बाहिर आयो नि त, अरू काम त गर्न पाएन, त्यही भएर यहाँबाट ब्रेक गरेर यो ब्रेक गरेर पनि बाहिर जान्छ होइन, मेन क्लास जसले कल गरेछ त्यसकोमा जान्छ। वाइलेबाट ब्रेक हुन्छ, वाइलेबाट होइन, कन्डिसन इफ होइन नि त, यो प्रोसेसमा यदि यो भयो भने यहाँबाट बाहिर निस्क भने क्या, ठिक छ, ओके। यहाँ आगो लागेमा बाहिर निस्क, यदि आगो लागेमा बाहिर निस्क भने तिमी कहाँबाट निस्किन्छौ, यो रुमबाट बाहिर निस्किन्छौ कि आगो निभाएर निस्किन्छौ, रुमबाट निस्किन्छौ। ओके, सो लेट्स गो टु द प्रोग्राम एन्ड सी वाट ह्यापन्स। नम्बर 2 होइन, सो अन्डरस्कोर क्याटेगोरी युआई डट के गर्नु पऱ्यो, डिलिट स्क्रिन गर्नु पऱ्यो होइन, ठिक छ, ओके। सो यो स्क्रिनमा फेरि जाउँ, यहाँ गएर यदि डिलिट भएको छ भने एल्स मैले के भन्नु पऱ्यो त, एल्स के भन्नु पऱ्यो होइन, कन्सोल डट राइट लाइन given ID, given record of ID has been deleted successfully, ठीक छ, alright। So let's see what happens। No expected है त, कहाँ expected है, alright, एउटा ब्राकेट पुगेन नि त, यो ब्राकेट वाइलको, यो ब्राकेट यसको, सो भनेपछि एउटा पुगेन, यो ब्राकेट सो क्याटेगोरी, अलराइट, गुड। नम्बर 1 एड के त, ओके, डु यु वान्ट टु कन्टिन्यू, यस। नम्बर 2 एमओबिआईले मोबाइल, नो। नम्बर 5 एन्टर गरेँ मैले, सो अल दुईवटा रेकर्ड छ, ठिक छ, ओके। नम्बर 2 चुज गरेँ मैले, एन्टर आइडी टु डिलिट भने 5 भने मैले, ठिक छ, 5 छ त, छैन नि त होइन। सो उसले के भन्यो, इनभ्यालिड आइडी प्लिज ट्राई अगेन, डु यु वान्ट टु कन्टिन्यू, यस, ओके। सो आइडी नम्बर 2, ठिक छ, गिभन आइडी हेज बिन डिलिटेड सक्सेसफुली, डु यु वान्ट टु कन्टिन्यू, नो, ठिक छ। अब डिलिट भयो कि भएन हेर्नु पऱ्यो, कुनमा गरेँ अन्त, नम्बर 5 मा गरेर हेर्नु पऱ्यो, एन्टर गरेँ मैले, ठिक छ, एउटा इलेक्ट्रोनिक मात्र बाँकी हो नि त होइन, ठिक छ, अलराइट। सो नम्बर 6 गर्दा एक्जिट भयो, ठिक छ, ओके। यो सानोतिनो रिपोजिटरी प्याटर्न रमाइलो लाग्यो, इन्ट्रेस्टिङ छ, राइट। सो सेम विथ द अब क्याटेगोरी युआईमा मेरो अरू के हाल्नु पऱ्यो त, अरू के हाल्नु पऱ्यो त, अर्को सर्चको हाल्नु पऱ्यो, अर्को के को हाल्नु पऱ्यो, ओके। अब सर्चको र त्यो हाल्ने काम चाहिँ तपाईँहरूको, ठिक छ। सो यो चाहिँ यति चाहिँ मैले होमवर्क दिएँ, किनभने यो धेरै सबै मैले गरेँ तपाईँले बुझ्नुहुन्न, पहिला यति कुरालाई प्र्याक्टिस गर्नु पऱ्यो, ओके, ठिक छ। अनि यही कुरा हामी पछि केमा यहाँ यही प्याटर्न हामीले केमा लैजान्छौँ, फाइलमा लैजान्छौँ, अनि बिस्तारै डेटाबेसमा, ठिक छ, अनि त्यसपछि वेब स्टार्ट गर्छौँ, ओके, ठिक छ, अलराइट। सो
क्लोज गरिदिउँ